नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2058 सालमा भएको दरबार हत्याकाण्डको छानबिन हुने बताएका छन्। बाराको सिमरा विमानस्थलमा आज संचारकर्मीसँगको कुराकानीमा प्रधानमन्त्रीले तत्कालीन राजा वीरेन्द्रको वंश विनाश हुने गरी भएको दरबार हत्याकाण्डको अनुसन्धान हुने बताएको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी गराइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अबको 5 वर्षमा नेपालमा चिकित्सक पाउन कठिन हुने बताएका छन्। उनले आफूले हेर्दा 5 वर्षपछि नेपालमा डाक्टर र नर्स पाउने अवस्था नरहेको जिकिर गरेको बताएका हुन्। उनले नेपालको शिक्षा नीतिमा केही कमी कमजोरीहरू पनि रहेको औँल्याएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूले गरेको विद्रोहको औचित्य पुष्टि हुँदै गएको दावी गरेका छन्। सोमबार दोस्रो केन्द्रीय परिषद बैठकको समापन गर्दै अध्यक्ष नेपालले विद्रोह सुरु भएको यात्रा सही बाटोमा रहेको उल्लेख गरेका हुन्। उनले एकीकृत समाजवादीलाई सडकमा पुर्याउने प्रयास भए पनि त्यो सफल नहुने दावी गरेका छन्। एकीकृत समाजवादीले पार्टीका हरेक तहमा युवालाई 20% स्थान दिने बताएका छन्। आइतबार र सोमबार चलेको पार्टीको दोस्रो केन्द्रीय परिषदको बैठकले पार्टीलाई चुस्त दुरुस्त बनाउनका लागि पार्टीमा युवालाई आरक्षणकै व्यवस्था गर्ने निर्णय भएको बताएका छन्। विराटनगरको नोबेल शिक्षण अस्पतालमा कोशी प्रदेश सरकारको योजना अन्तर्गत 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार सुरु भएको छ। सोमबार प्रदेशको स्वास्थ्य मन्त्रालयकी सचिव डाक्टर सुधा देवकोटाको उपस्थितिमा नोबेल शिक्षण अस्पतालमा बालबालिकाहरूको निशुल्क उपचार सेवा सुरु भएको हो। नेपाली कङ्ग्रेसकी सांसद कमला पन्तले वीर अस्पतालका बिरामीलाई दिइदिए आएको खानाको सुविधा कटौती गरेकोमा आपत्ति जनाएकी छन्। सांसद पन्तले सो अस्पतालमा बिरामीलाई खाना दिने सेवा कटौती गर्ने निर्णयमा तत्काल पुनर्विचार गर्न पनि सरकारलाई सचेत गराएकी छन्। त्रिभुवन विश्वविद्यालयले आजदेखि परीक्षा सम्बन्धी सेवा अनलाइन प्रणाली मार्फत दिन सुरु गरेको छ। त्रिभुवन विश्वविद्यालयको स्थापनाको 74 वर्षमा पहिलो पटक अनलाइन सेवामा प्रवेश गरेको हो। ललितपुरको नागबहाल स्थित ग्रेन्तारा हेरिटेज होम एन्ड अपार्टमेन्टमा जर्मन नागरिक 57 वर्षका अडेल हेड स्नेक वर्डको मृत्यु लडेर भएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। ललितपुरका प्रहरी प्रमुख एसएसपी शेखर खनालले उनी कोठामा लडेको अवस्थामा भेटिएको र टाउको पछाडि चोट लागेको हुँदा अत्याधिक रक्तस्राव भएर मृत्यु भएको प्रारम्भिक अनुसन्धानले देखिएको बताएका छन्। गत साता निरन्तर ओह्रालो लागेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक यो साता कारोबारको सुरुवाती दुई दिन लगातार बढेको छ। आइतबार दोहोरो अङ्कले बढेको परिसूचक आज 10.26 अङ्कले उकालो लागेको हो। आज नेप्से परिसूचक 0.48% बढेर 2104.72 बिन्दुमा कायम भएको छ। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले अपराजित यात्रा कायम राख्दै फाइनलमा स्थान बनाएको छ। सोमबार मुलपानी क्रिकेट मैदानमा भएको खेलमा पुलिसले गण्डकीलाई 6 विकेटले हराउँदै फाइनल यात्रा पक्का गरेको हो। दुई खेल अगावै फाइनल पुग्ने क्रममा पुलिसले अहिलेसम्म खेलेका सबै 7 खेलमा जित हासिल गरेको थियो। हवस् त, अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।